नमस्कार। अबको बाटोमा यहाँलाई स्वागत छ। म भरत राउल। आजको अबको बाटोमा हामी अटोमोबाइल सेक्टरको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाका सचिव अनुप बराल। कुनै बेला विलासिता मानिने सवारी साधन अहिले अत्यावश्यक भइसकेको छ। विकासको बदलिँदो परिवेश र बढ्दो मानवीय आवश्यकताले सवारी साधनको माग पनि बढ्दो छ, जसले बढाएको अटोमोबाइल आयातले सरकारको राजस्वमा पनि ठूलो हिस्सा ओगट्छ। त्यसैले त अटोमोबाइल क्षेत्रलाई अर्थतन्त्र गतिशील बनाउने एउटा माध्यमका रूपमा पनि लिइन्छ। सवारी साधन व्यापार मात्र होइन, विकास निर्माणदेखि उत्पादित वस्तुको बजारीकरण गर्न समेत अटोमोबाइल क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालमा अटोमोबाइल्सको इतिहास त्यति लामो छैन। सडक पूर्वाधार नबनेको अवस्थामै राणाकालमा मोटर बोकेर उपत्यका भित्राइएको थियो। त्यति बेला विलासिता मानिने यातायातका साधन अहिले अत्यावश्यक बनिसकेको छ। हाल नेपालमा गाडी मोटर्स उत्पादन नभए पनि दर्जनौंको विदेशी कम्पनीका सामान्यदेखि उच्च प्रविधियुक्त नयाँ गाडी बिक्री वितरण हुँदै आएका छन्। तर चर्को करका कारण बहुसंख्यक नेपाली निजी सवारी साधनको पहुँचमा छैनन्। 80% जनताले सार्वजनिक यातायातको भर गर्नु परेको छ, जसको पनि अवस्था स्तरीय छैन। सरकारले सवारी साधनमा 4 पाङ्ग्रेतर्फ 240% र 2 पाङ्ग्रेतर्फ 80% भन्सार महसुल लिने गरेको छ। त्यसैगरी भारी अन्तशुल्क लगायत विभिन्न शीर्षकका शुल्कले निजी सवारीको मूल्य महँगो छ। अहिले पनि अटोमोबाइललाई सरकारले विलासिताको सूचीमै राखेका कारण कर उच्च हुनुका साथै आम मानिसको पहुँच सुस्त गतिमा थपिँदै आएको छ। एकातिर सरकारले करमाथि कर थोपरिरहेको र अर्कातिर ब्याङ्किङ क्षेत्रले फाइनान्सिङ सुविधा घटाएका कारण अप्ठ्यारोमा रहेको अटोमोबाइल कारोबार कोरोनाका कारण थप समस्यामा परेको छ। सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सर, धन्यवाद। अब कोभिडले सबै क्षेत्र ठप्प भए, अटोमोबाइल सेक्टर पनि ठप्प नै भयो। कस्तो रह्यो यो वर्ष चाहिँ? गत वर्ष चाहिँ लकडाउन खुलेपछि केही बिजनेस बढ्यो भन्ने पनि थियो। यो वर्ष चाहिँ कस्तो रह्यो? यो वर्ष अघिल्लो वर्षको भन्दा अवस्था झन खराब छ, किनकि पहिलोमा हामीले कस्तो हुन्छ कोभिडको भन्ने कुराको चाहिँ त्यो एउटा त्रास, एउटा डर नै हुँदै पनि मृत्युदर चाहिँ कम थियो। हजुर। यसपालि चाहिँ अब यो सेकेन्ड भेरिएन्ट पनि आयो, त्यसले पनि तपाईँको झन मृत्युदर पनि बढ्यो होइन। त्यसमाथि पनि खोपहरू पनि पर्याप्त सुरुवात नै हुन सकेन। त्यसले गर्दाखेरि यसपालिको अवस्था चाहिँ अटोमोबाइल इन्डस्ट्री हेर्ने हो भने पहिलाको अवस्थामा चाहिँ हामी धेरै तल झरेका छौँ। उपभोक्ताले सार्वजनिक यातायात चल्न अलिकति हिचकिचाड भएको कारणले गर्दा निजी सवारीको प्रयोग बढ्न सक्छ भन्ने किसिमको आकलन थियो। बढ्यो के भयो? होइन, त्यो एक्ज्याक्टली कुरा चाहिँ हो होइन, तर सहजता कतिको छ भन्ने हो। मानिसलाई त्यो कुराको चाहिँ जानकारी भयो, ठिक हो। उनीहरूले होइन अब सार्वजनिक यातायात त्यति कम्फर्ट भएन, सुरक्षाका मापदण्डहरू त्यति अप्नाइएको छैन, अथवा त्यति कन्सियसली मान्छेहरूले चाहिँ अप्नाउन सकेका छैनन्। त्यसका विविध कारणहरू छन्। त्यो हुँदाहुँदै पनि अलिकति चाहिँ इन्क्वायरी लेभल नबढेको चाहिँ होइन, तर इन्क्वायरी लेभल बढ्ने बित्तिकै फेरि व्यापार बढिहाल्छ भन्ने अवस्था चाहिँ नेपालमा छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति कस्तो भयो भन्नुहुन्छ भने थोरै अघिल्लो फेजमा चाहिँ थोरै मान्छेहरू चाहिँ बढे, थोरै जानकारी लिने मान्छेहरू बढे, तर समग्रमा चाहिँ भन्ने हो भने फेरि तपाईँको व्यापारै बढ्यो भन्ने चाहिँ होइन। पर्सेन्टेज वाइज अघिल्लो वर्ष पनि यो वर्ष पनि हामी घटेका छौँ। व्यापार बढाउन अब गर्नुपर्ने चिज तपाईँहरूले के नयाँ स्किम ल्याउनु पर्ने अथवा सरकारले करै घटाइदिनु पर्ने के छ यसमा? एकतिरको एउटा मात्रै चिजलाई चाहिँ महत्त्व दिएर हुँदैन। यो अटोमोबाइल क्षेत्र भनेको अलिकति विस्तृत क्षेत्र हो होइन। अब एउटा मात्रै ठाउँमा बसेर मैले यो मात्रै गरिदिएँ भनेदेखि चाहिँ हाम्रो यो क्षेत्र बढ्छ भनेर भन्ने उत्तर दिनुभन्दा पनि यहाँलाई के छ भने अटो सेक्टरको लागि स्पेसिफिक केही न केही योजनाहरू दिनुपर्छ। अटो सेक्टरलाई किन भन्नुहुन्छ भनेदेखि अटोमोबाइल इन्डस्ट्री भनेको देशको अर्थतन्त्रको मेरुदण्ड पनि हो। हजुर। वान अफ दि हाइएस्ट ट्याक्स रेभिन्यू जुन गभर्मेन्टले गर्छ त्यो अटोमोबाइल क्षेत्रबाट पनि गर्छ। एक्ज्याक्टली लगभग टोटल रेभिन्यूको 30%
कन्ट्रिब्युट गर्ने क्षेत्र हो होइन। त्यस कारणले गर्दाखेरि यो क्षेत्रलाई एउटा सेक्टरमा मात्रै सपोर्ट गर्यो भने अटोमोबाइल इन्डस्ट्री उठिहाल्छ नि भन्ने होइन। हजुरको यसमा अटो क्षेत्रमा धेरैवटा फ्याकल्टीहरूको इन्भल्भमेन्ट हुन्छ, जस्तो अटो सेक्टर आफै भयो, त्यसपछि यसमा ब्याङ्किङ क्षेत्रहरू पनि यसैमा आउँछ, इन्सुरेन्सको क्षेत्र पनि यसमा आउँछ होइन। सबै अब यसमा सर्भिसको क्षेत्र पनि आउँछ, स्पेयर पार्ट्सको क्षेत्र पनि आउँछ, रोजगारीको क्षेत्र पनि आयो। रोजगारीको पनि सबैभन्दा अब भनौँ न 40औं लाख पपुलेसन देशबाट चाहिँ बाहिर गएको अवस्थामा 20औं लाखभन्दा बढीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रोजगार दिने क्षेत्र हो अटोमोबाइल इन्डस्ट्री भनेको। त्यस कारणले समग्रमा प्याकेज दिनुपर्छ सरकारले। एउटा मात्रै प्याकेज दिएर यो अब भेहिकल बिक्री हुन्छ, टु व्हिलर बिक्री हुन्छ अथवा स्पेयर पार्ट्स बिक्री हुन्छ भन्ने छैन सर। यसमा सम्पूर्ण क्षेत्रलाई अटोमोबाइल इन्डस्ट्रीमा भएका सम्पूर्ण क्षेत्रहरू जो स्टेक होल्डर्सहरू हुनुहुन्छ होइन, जस्तो 4 व्हिलर्स भयो, 2 व्हिलर्स भयो, अब अहिले आएर इलेक्ट्रिकल भेहिकल भयो, स्पेयर पार्ट्स भयो, टायर्स भयो, लुब्रिकेन्ट्स भयो, यो सबै क्षेत्रलाई चाहिँ एउटा स्ट्यान्डर्ड प्याकेज दिन सक्नु पर्यो गभर्मेन्टले, अनि बल्ल अटो इन्डस्ट्री माथि उठ्छ। यो अब वान अफ दि हाइएस्ट ट्याक्स पेयर भनेर तपाईँहरू नाडाको पदाधिकारीहरूलाई त हामीले बढी ट्याक्स तिर्छौँ है भनेर देखाउन एउटा तपाईँलाई पनि यो आत्मसन्तुष्टि भयो। सरकारले पनि हामीले चाहिँ यति कर अटो सेक्टरबाट उठाउँछु है, त्यसले गर्दा हामीलाई राज्य सञ्चालन गर्न सजिलो भएको छ भन्न पनि भएको छ। तर उपभोक्ता त मरिराखेका छन् नि यहाँ। यो सरकारले बुझ्नुपर्ने कुरा हो होइन। मेरो देशका जनता चाहिँ अप्ठ्यारोमा परेका छन् भन्ने कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। अटो सेक्टरले गर्ने भनेको आफ्नो नितान्त व्यवसाय हो, जसको अगेन्स्टमा उसले सरकारलाई तिर्नुपर्ने जति मजाले कर तिरेको छ होइन। र त्यो करबाट गर्नुपर्ने विकास, त्यो करबाट पाउनुपर्ने जनताले पाउनुपर्ने सुविधा पाएका छन् कि छैनन् त भन्ने कुराको ध्यान चाहिँ त्यो सरकारले हेर्नुपर्ने हो। हामी व्यवसायीहरू व्यवसाय गर्छौँ, सरकारलाई कर तिर्छौँ होइन, हाम्रा आफ्ना ग्राहकहरूलाई हामी सन्तुष्ट बनाउने भरपुर प्रयास गर्छौँ। हाम्रो कर्तव्य त यो हो सर। हजुर, सरकारले के गर्छ भन्ने कुराकोतिर त हामी उसले गर्नुपर्ने, उसको कर्तव्य पुरा गर्नुपर्ने। अहिलेको अवस्थामा अटोमोबाइल सेक्टर यसमा त धेरै कुरा आउँछ नि, हाम्रो यो ठुल्ठुला ट्रान्सपोर्टेसनदेखि सबै कुराहरू आउँछन्। यो बिना देशको विकास हुन पनि सम्भव छैन, एक कुरो। अर्को कुरो जुन निजी सवारी साधन छन् यी अहिले अब विलासिताबाट हाम्रो अत्यावश्यकमा आइसके। अब चाहिँ ट्याक्स घटाउनु पर्छ है भनेर नाडाको तर्फबाट लबिङ गर्नु चाहिँ यहाँले पर्ने, तर अहिलेसम्म भएको छैन। किन? त्यो जिम्मेवारी बोध हुनु पर्यो क्या सर सरकारलाई। पहिला आजभन्दा 20 वर्ष अगाडि अटोमोबाइल इन्डस्ट्रीमा चाहिँ कार, जिप, भ्यान, बस, पिकअपहरू जुन मात्रामा चाहिँ डिमान्ड थियो आज त त्यो बढ्यो। जुन मात्रामा 2 व्हिलर्स मोटरसाइकलको डिमान्ड थियो आज त त्यो बढेको छ। डिमान्ड बढ्नु भनेको त सरकारको लागि राम्रो कुरा हो नि त। सरकारले त अन्य कुरा त केही गर्दैन, उसले त कसरी हुन्छ कहाँबाट हुन्छ आम्दानी खोज्ने मात्रै न हो होइन। तर आम्दानी खोजेर त्यो बढिरहेको छ भने के कारणले बढ्यो त भन्दाखेरि त पिपलहरूलाई त्यो आवश्यकता बढ्दै गयो होइन। हामीले चाहिँ सार्वजनिक सवारी साधनहरू राम्रो दिन सकेका छैनौँ, हामीले राम्रोसँग चलाउन सकेका छैनौँ। सार्वजनिक यातायात चलाउने यातायातका मित्रहरूलाई पनि सरकारले भने जस्तो राम्रो सुविधाहरू त उपलब्ध गराउन सक्नु भएको छैन। उहाँहरू सधैँ पीडित हुनुहुन्छ। कोभिडको बेलामा पनि उहाँहरू असाध्यै पीडित हुनुहुन्छ। उहाँहरूलाई कुनै प्रकारको प्याकेजको सुविधा त दिन सकेको छैन सरकारले। तर के भने यो डिमान्ड कसरी भयो त भन्दाखेरि त नेसेसिटी भयो। आज एक ठाउँमा जब गर्ने मान्छेले मोटरसाइकलको माध्यमबाट 4 ठाउँमा जब गरेर आफ्नो परिवारलाई चाहिँ एउटा सुखी परिवार बनाउन खोजिरहेको अवस्था छ। त्यस कारणले यो लबिङ गरेर घटाउने भन्दा पनि सरकारले आफूले चाहिँ हाम्रो चाहिँ जिम्मेवारी बोध गरेर घटाउनुपर्छ भन्छु कि म। र यो जति घट्यो, किनभने यो संसारमै सबैभन्दा धेरै ट्याक्स पे गर्ने देश नेपाल पनि पर्छ अटोमोबाइल सेक्टरमा होइन। हामी 240 देखि तपाईँको 300%, 350%सम्मको कर तिर्छौँ होइन। त्यस कारणले गर्दा सरकारले के बुझ्नु पर्यो भने हरेक नेपाली जनता काममा जाउन्, काम गरून् र उनीहरूको हरेकको घरमा कम्तीमा एउटा सवारी साधन त हुनु पर्यो नि भन्ने कुरा चाहिँ जिम्मेवारी बोध गरेर अनि त्यसको लागि चाहिँ तयार गरिदिनुपर्छ जस्तो लाग्छ। सवारी आयातमै हाम्रो अर्बौं रुपियाँ बाहिर गइराखेको छ। पटक पटक कुरा पनि उठ्ने गर्छ नि, अब नेपालमै गाडी उत्पादन हुन्छ, नेपालमै गाडी उत्पादन गर्ने भनेर, तर पनि हुन सकेन। यसमा खास समस्या के रह्यो? नीतिगत समस्या रह्यो अथवा सरकारले सहयोग गरेन? के समस्या रह्यो यसमा? यसका फ्याक्टरहरू धेरै छन् सर। यसका सरकारको नीतिगत
कमी कमजोरी पनि आफ्नो ठाउँमा होला र हामी पनि व्यवसायीहरूको पनि के छ भने पोसिबिलिटिज एउटा कुरा भयो। हाम्रो देशको टोटल इन्डस्ट्री भल्युम कत्रो छ त्यो एउटा महत्त्वपूर्ण कुरा हो। जस्तो भारतमै बन्छ, छिमेकी राष्ट्रमा बन्छ, चाइनामा बन्छ, त्यहाँ चाहिँ सम्भव हुने नेपालमा किन सम्भव नहुने भनेर चाहिँ पोलिसी मेकरहरू कहिलेकाहीँ कुरा सोध्नुहुन्छ। जुन ठाउँमा त्यो इन्डस्ट्रीले जस्टिफाई गर्छ त्यो चाहिँ उत्पादन गर्ने हो। जस्तो व्यवसायीहरू अहिले लुब्रिकेन्ट्सको उत्पादनमा लागिसक्नु भएको छ, ब्याट्रीको उत्पादनमा लागिसक्नु भएको छ, टायर ट्युब्सको उत्पादनमा लागिसक्नु भएको छ, त्यस्तै अन्य केही साना अटो कम्पोनेन्टहरूको उत्पादनमा लागिसक्नु भएको छ। त्यस्तै गरी टु व्हिलर्सको उत्पादनमा पनि लागिसक्नु भएको छ होइन, त्यो पनि भइरहेछ। त्यसलाई चाहिँ के भइरहेछ भने त्यसको इन्डस्ट्री भोल्युमले जस्टिफाई गरेको छ। अब कार उत्पादन गर भन्नुहुन्छ भनेदेखि चाहिँ कतिवटा कम्पनी जस्तो नेपालमा 24-25वटा कारहरू मोडलका धेरै चाहिँ कम्पनीका कारहरू आउँछन्, त्योभन्दा धेरै चाहिँ आउँदैन। अब 30वटै आउलान्, मतलब म्याक्सिमम भनौँ। अहिले नयाँ इम्पोर्ट भएका चाइनिज गाडीहरू र इलेक्ट्रिक गाडीहरूलाई पनि हेर्ने भने 30वटालाई राखौँ अहिले। त त्यो 30वटाले नभएर 15वटाले मात्रै उत्पादन गर्यो भने त्यो 15वटाको पनि त्यो इन्डस्ट्री भोल्युमले जस्टिफाई गर्न सक्छ त। हामीले यहाँ उत्पादन गरेर कहाँ चाहिँ फेरि बाहिर पठाउँछौँ त भन्ने कुरा पनि त छ नि होइन। त्यो यहाँ उत्पादन भएका चिजहरू कि नजिकैका छिमेकी राष्ट्रका नजिकका सहरहरूमा पठाउन सक्ने व्यवस्था भयो भने पनि त त्यो गर्न सकिएला। तर के छ भने इन्डस्ट्रीले जबसम्म जस्टिफाई गर्दैन, इन्डस्ट्रीको भोल्युमले जस्टिफाई गर्दैन, त्यो उत्पादन गरौँ भन्ने कुरा चाहिँ त्यो बेकारमा एउटा सपना देख्नु जस्तो मात्रै हुन्छ। अब सरकारले इलेक्ट्रिक गाडीहरूमा पहिला चाहिँ कर न्यून लगाएको थियो, बिचमा फेरि बढायो, अहिले चाहिँ फेरि घटेको छ। यसलाई चाहिँ नाडाले चाहिँ कसरी हेरिराखेको? होइन, यो त राम्रो कुरा हो। अब कर घटाएर इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्छु भन्नु भनेको चाहिँ देशमा आफ्नो देशमा चाहिँ नेपाल त अब उत्पादन गरे पनि नगरे पनि बिजुलीको लागि त सम्भावना भएको देश हो नि त। अब आफ्नै देशको उत्पादन गरिएको बिजुलीबाट चल्ने गाडीहरू आउने बित्तिकै हजुरको चाहिँ आउन थाल्यो र त्यसले गर्यो भने त देशको लागि पनि ठुलो सपोर्ट हो होइन। त्यसलाई त नाडाले जहिले पनि एउटा पोजिटिभ धारणै राखेको छ। तर अब त्यो एउटा सेक्टर इलेक्ट्रिकल सेक्टर पनि छ भनेर हामीले गर्व गर्ने ठाउँ छ। भोलिका दिनको चाहिँ ग्रिन भेहिकल नै भोलिको दिनको चाहिँ भविष्य हो भनेर त विश्वभरिबाट भनिएकै छ। त्यसो भने यसलाई त नाडाले एकदम राम्रोसँग हेरेको छ। तर अब त्यो आउने त्यो सम्भावना त्यो चिजहरूलाई चाहिँ जाँदा जाँदै पनि अहिलेसम्म 50औं 60औं वर्ष 70 वर्षदेखि चलिआएको फसिल फ्युलको भेहिकलहरूलाई पनि त्यतिकै हामीले इग्नोर गर्न सक्दैनौँ, किनकि यसको भविष्य फेरि अर्कै हो होइन। यसलाई त अब इलेक्ट्रिक भेहिकलमा कन्भर्ट गर्नु, त्यसमा अपग्रेड हुनु, अब त्यसको लागि पूर्वाधारहरूको तयार हुनु चाहिँ जरुरी छ। सरकारले अब इलेक्ट्रिक गाडीहरूको प्रमोसनको लागि गर्नुपर्ने चिजहरू के हुन्? सरकारले चाहिँ यति समयभित्रमा चाहिँ ग्रिन सिटी बनाउँछौँ अथवा यति भित्रमा चाहिँ ग्रिन भेहिकलको लागि चाहिँ हामी एउटा योजना बनाउँछौँ भनेर लामो होइन अलि दीर्घकालीन योजनाहरू ल्याउन सक्यो भने चाहिँ 10 वर्षमा यति गर्ने, 15 वर्षमा यति गर्ने, 20 वर्षमा यो गर्ने भन्ने किसिमका दीर्घकालीन योजनाहरू चाहिँ अटोमोबाइल इन्डस्ट्रीमा ल्याउनुपर्छ होइन। एकदम एक्ज्याक्टली चार्जिङ स्टेसनहरू बिना इलेक्ट्रिक भेहिकलहरू त सहज हुँदैन। अब त्यो सबै चिज फेरि व्यवसायले नै गर्नुपर्छ भन्ने बित्तिकै त भोलि व्यवसायहरूलाई पनि त भार त छ नि होइन। अब गाडी चाहिँ इम्पोर्ट गर्यो, त्यसपछि त्यो कस्टमरलाई चाहिँ बेच्यो, त्यसपछि त्यसको चार्जिङ गर्नको लागि घरबाटै गर्नुहोस् भन्ने अवस्थाहरू पनि होला होइन। तर अब अहिले त लोड सेडिङको त्यति समस्या छैन होइन। यो चाहिँ लामो समय चलोस्, राम्रो रहोस्, कहिले लोड सेडिङको भार चाहिँ नेपालीहरूले भोग्न नपरोस्। तर हरेक स्टेटमा, हरेक सहरमा अनि सहरबाट हजुरको नजिकैका सहरहरूमा, अर्बन एरियाहरूमा पनि सबैमा चाहिँ इलेक्ट्रिक भेहिकल चार्जिङ स्टेसन्सहरू चाहिँ बन्नुपर्छ। त्यो चाहिँ एकदम जरुरी छ। यसको प्रमोटको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको सबभन्दा सुरुमा एकदमै चाँडो फेरि चार्जिङ स्टेसन भनेर अब दिनभरि लगाएर रातभरि राखेर चार्ज गर्ने जस्तो चार्जिङ स्टेसनले हुँदैन। व्यावसायिक रूपमा जाने हो भने फास्ट चार्जिङ स्टेसन्सहरू लाग्नु पर्यो होइन। यो चिजको चाहिँ जरुरी छ र भविष्यमा आशा गरौँ यी चिजहरू पुरा होला। यसले त तपाईँहरूलाई त झन् फाइदा हो नि। व्यवसायहरूले गाडी ल्याएर जम्मै यो काठमाडौँ उपत्यकामा प्रदूषण भयो भन्ने प्रदूषण पनि त न्यूनीकरण हो। अब प्रदूषण न्यूनीकरणको कुरा त ठिक हो, तर अटोमोबाइल इन्डस्ट्रीले मात्र प्रदूषण गरेको भन्नु चाहिँ गलत हो। किनभने हामीले इम्पोर्ट गर्ने गाडीहरू अथवा मोटरसाइकलहरू जुनसुकै पनि हुन्
होइन, किनकि यहाँ यो कुरा बुझ्न जरुरी छ सर। गाडीले एन्भाइरोमेन्ट पल्युट गर्यो भनेर चाहिँ भन्नु भनेको, अथवा मोटरसाइकलले एन्भाइरोमेन्ट पल्युट गर्यो भनेर भन्नु भनेको चाहिँ नि त्यो आरोप मात्रै हो। किन आरोप हो भने भन्नलाई, हेर्दा सुन्नलाई चाहिँ कस्तो आफ्नो व्यवसायको लागि जे पनि भन्यो भन्लान्, तर म यहाँहरूलाई के जानकारी टक्राउन चाहन्छु भने हामीले इम्पोर्ट गर्ने गाडीहरू, हामीले इम्पोर्ट गर्ने सवारी साधनहरू, कुनै पनि सवारी साधनहरू नेपाल सरकारले तोकेको प्रदूषण मापदण्ड अनुसारकै गाडी मात्रै इम्पोर्ट हुन्छ। यति यो प्रदूषण यति लेभल भन्दा तलको इम्पोर्ट गर्न पाइँदैन भनेर भनेको छ। जब त्यो भन्दा तलका गाडीहरू इम्पोर्ट नै हुँदैन, होइन, भन्सारबाट इम्पोर्ट गरेर नेपालभित्र छिराउनु अगाडि नै त्यो सबै चिजको डकुमेन्टेसन भएको हुन्छ। अनि उत्पादक कम्पनीहरूले पनि हाम्रो नेपालको भन्दा नेपालमा चाहिने जुन प्रदूषण मापदण्ड छ 2076 त्यो भन्दा पनि बेटर गाडीहरू के अरे मापदण्ड भएका गाडीहरू उत्पादन गर्छन्, होइन, मोटरसाइकल उत्पादन गर्छन्। त्यस कारणले त्यो चाहिँ आरोप हो। प्रदूषणका त धेरै एरियाहरू छन् जहाँबाट चाहिँ सिटी प्रदूषण भइरहेछ। त्यस कारणले गाडीले मात्रै गर्यो भन्नु चाहिँ होला, गाडीले पनि नगरे चाहिँ नभनौँ होला, अथवा मोटरसाइकलले नगरे नभनौँ होला, तर हामीले त मापदण्ड पुरा गरेका गाडी मात्रै इम्पोर्ट गरेका छौँ। त्यसैले यो आरोप हामीले मात्रै भोग्नुपर्छ, खेप्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। अब केही दिनमै मौद्रिक नीति पनि आउँदैछ। गत वर्ष चाहिँ मौद्रिक नीति राम्रै आयो भनेर व्यवसायहरूले सबैले स्वागत गर्नुभएको थियो। यो वर्षको के छ अपेक्षा यहाँको? अटोमोबिल व्यवसायीहरूलाई चाहिँ मौद्रिक नीतिले केही सपोर्ट गर्छ भन्ने चाहिँ आशा जहिले पनि राखेका छौँ। तर अटो इन्डस्ट्रीमा हामी अहिले अटो व्यवसायीहरूलाई चाहिँ के भन्छौँ भने नेपालको कन्टेस्टमा हामीले अहिले 5 वर्षभन्दा बढी भइसक्यो मौद्रिक नीतिले चाहिँ हामीलाई बिक्री गर्नका लागि चाहिँ खासै ठुलो सहयोग गरेको छैन। किनभने एउटा नेपालीले एउटा गाडी किन्नु पर्यो भने उसले 50% पहिले सुरुमै लगानी गर्नुपर्छ। त्यो भनेको ठुलो अमाउन्ट हो, होइन। मैले यहाँलाई भनौँ, एउटा फादर जेनेरेसनले 90%सम्म फाइनेन्स पाएर गाडी किन्यो। अब अहिले 5-7 वर्षदेखि एउटा सन जेनेरेसन आउँदैछ अथवा डटर जेनेरेसन आउँदैछ। त्यो जेनेरेसनले गाडी किन्नु पर्यो भने पहिले 50% हाल्नुपर्छ। एउटा 20 लाख 25 लाखको गाडी किन्नको लागि उसले 10 लाख 12 लाख 12.5 लाख रुपियाँ पहिले जम्मा गर्नु पर्यो। त्यो त अन्याय हो नि त। फादर जेनेरेसनले चाहिँ 90%सम्म गाडी पैसा 10% डाउन पेमेन्ट गरेर गाडी किन्न पाउने, अनि उसले सरकारको राजस्व पनि तिर्ने, कर पनि तिर्ने, अनि सन जेनेरेसन डटर जेनेरेसनसम्म आइपुग्दाखेरि, अहिले नयाँ जेनेरेसनले आइपुग्दाखेरि चाहिँ पूर्वाधार पनि नपाउने, बाउले जम्मा गरेको करबाट बाटो पनि अलिकति पनि बढेन, अनि यहाँ आइसकेपछि उसले पहिल्यै 50%सम्मको चाहिँ पैसा जम्मा गरेर चाहिँ गाडी किन्नुपर्ने बाध्यता छ उसलाई। जबकि विकसित मुलुकमा पनि 0% डाउन पेमेन्टमा पाइन्छ भनेपछि कम्तीमा यो मोनिटरी पोलिसीले चाहिँ फाइनेन्सको जुन एउटा पर्सेन्टेज छ त्यो फाइनेन्स पर्सेन्टेज चाहिँ कम्तीमा 80%सम्म 90%सम्म फाइनेन्स गर्न पाउने वातावरण बनाइदिनुपर्छ। पूर्वाधार त तयार थप्दै जानु पर्यो नि सर, थप परेन। सडक सम्भार दस्तुर, सडक निर्माण दस्तुर, पेट्रोल किन्दा पनि तिर्नुहुन्छ, गाडी किन्दा पनि तिर्नुहुन्छ, हरेकचोटि रिन्यू गर्दा पनि तिर्नुहुन्छ, तर बाटो त पाउनुहुन्न। त्यो त त्यसैमा खर्च गर्नु पर्यो, बाटो निर्माणमै खर्च गर्नु पर्यो, होइन। आजभन्दा 60 वर्ष अगाडि खनिएका बाटोहरू जस्ताको तस्तै छन्, न विस्तार भएको छ न विकास भएको छ, होइन। अनि विस्तार र विकास गरेका ट्रेलहरू त्यत्तिकै छोडिएका छन्। त्यो त बनाउनु पर्यो नि। त्यसको लागि राइट प्लानिङ गर्नु पर्यो, राइट प्लानिङबाट इन्भेस्ट गर्नु पर्यो। अनि सरकारलाई बुझाएको सडक निर्माण, सडक सम्भार दस्तुर चाहिँ अन्य शीर्षकमा खर्च गरिदिने, तलब खान खर्च गरिदिने, अनि बाटो भएन, अब गाडी चाहिँ तपाईँहरूले धेरै बेच्नुभयो, त्यो त डिमान्ड हो सर। हरेक व्यक्तिले गाडी चढ्न, मोटरसाइकल चढ्न पाउनुपर्छ। अब हामी पुरानो फोटोहरूमा देख्छौँ नि, राणाकालमा गाडीहरू बोकेर ल्याएको, त्यहाँदेखि यहाँसम्म अहिले त घरबाट फ्याट्टा निस्केपछि हामी सोरुममा गएर गाडी छनौट गर्न सक्छौँ। यहाँसम्मको यात्रालाई कसरी हेर्नुहुन्छ र आगामी दिनमा अटोमोबाइल क्षेत्रको यात्रा कस्तो रहन्छ? यो त इनोभेटिभ सेक्टर हो, यसमा लगानी हुनुपर्छ, यसमा ज्ञानको लगानी हुनुपर्छ, मोनिटरी लगानी हुनुपर्छ, सरकारको लगानी हुनुपर्छ, रिसर्च र
इनोभेसनका लागि लगानी हुनुपर्छ। अब त्यतिखेर गाडी आए चले। आजका दिनमा एउटा यो अटोमोबिल सेक्टरले चाहिँ ढुवानीको सवारी साधनहरू बिक्री गरेको हुनाले आज मुलुकको एउटा कुनाको भनौँ न, हामीले कर्णालीको चामल, कर्णालीको दाल, कर्णालीको स्याउ काठमाडौँमा उपभोग गर्न पाएका छौँ। त्यही चिज काँक्राभिट्टाको मान्छेले पनि उपभोग गर्न पाउनु भएको छ। कारण त अटोमोबिल सेक्टरको ढुवानी यातायातले नै हो नि। र यो इनोभेसनहरूलाई हेर्दाखेरि चाहिँ ठुलो विकास भएको देख्छु म। र मैले अघि पनि यहाँलाई भने कि अटो सेक्टर बिना अटोमोबिल सेक्टर भनेको निर्माण विकास निर्माणको पूर्वाधारको मेरुदण्ड पनि हो। यो बिना त सम्भवै छैन। तपाईँ रोड खन्नका लागि पनि त एक्स्ट्राभेटर त चाहियो नि, त्यो त अटोमोबिल क्षेत्रभित्रै पर्छ होइन। डोजर चाहियो, टिपर चाहियो होइन। त्यसमाथि पनि हजुरको बाटो निर्माणका लागि चाहिने जति पनि भेहिकलहरू आउँछन्, पिच रोड गर्नका लागि लोडरहरू आउँछन् होइन, ती सबैका लागि पनि त चाहियो, सामान ओसार्नका लागि आउँछन्। त्यस कारणले अटो सेक्टरलाई हेर्ने चाहिँ खालि एउटा रेभिन्यू जेनेरेट गर्ने सेक्टरको रूपमा मात्रै हेरिदिनु भएन, यो विकासको क्षेत्र हो भनेर पनि हेरिनुपर्छ। र मलाई तपाईँले भन्नुभयो अब पुरानो समयदेखि यहाँसम्म आइपुग्दाखेरि होइन, अब एउटा मोटर चढ्ने मान्छे, एउटा मोटरसाइकल चढ्ने मान्छे, एउटा राम्रो साइकल चढ्ने मान्छेलाई पनि ठुलो राम्रो दृष्टिकोणले हेरिन्थ्यो होइन। अब अहिले त्यो त्यतिखेरको अवस्था र अहिले कति फास्ट भइसक्यो, जेनेरेसन कति फास्ट भइसक्यो। अब अटोमोबाइल सेक्टरलाई विलासिकताबाट अत्यावश्यकमा राख्नुपर्छ त भन्नुभयो, कर घटाउनुपर्छ भन्नुभयो, फेसिलिटी गर्नुपर्छ भन्नुभयो। तर अहिले भएका गाडीहरूको पनि सरकारले व्यवस्थापन गर्न सकेको छैन, ट्राफिक करको हालबिहाल छ। कसरी यो घटाउँदा त झन् अर्को समस्या निम्तिन्छ नि। होइन, यसमा चाहिँ मैले अघि पनि भने पूर्वाधारहरूको विकास पहिलो सरकारको एजेन्डा बन्नु पर्यो होइन। सबै नेपालीले गाडी चढ्न पाउँछ, मोटरसाइकल चढ्न पाउनु भनेर त्यो सदिच्छा राख्नु पर्यो एउटा कुरा। दोस्रो कुरा, अब ट्राफिक बढ्यो भनेर चाहिँ गाडी नै बिक्री नगर, मोटरसाइकल नै बिक्री नगर भन्ने त हुँदै होइन होइन। अब तपाईँले पढिसक्नुभयो अब नपढ्नुहोस् भन्न पाइँदैन होइन। तपाईँले गरिसक्नुभयो अब नगर्नुहोस्, तपाईँले एउटा घर बनाउनु भयो अब तँलाई नथप्नुहोस् भन्न मिल्दैन। बाउले गाडी चलाउ छोडो चल्न मिल्दैन त्यस्तो भन्न पाइँदैन होइन। मैले अघि त्यो पनि राखेँ। नेपालमा साँच्चै म यहाँलाई अलिकति राम्रो एउटा इन्ट्रेस्टिङ डेटा बताउँछु। लगभग 38 लाख जति चाहिँ तपाईँको सवारी साधनहरू गुड्छन् नेपालमा। त्यसको डेटाबेस हेर्ने हो भने लगभग 8% देखि 10% नेपालीले मात्रै दुई पाङ्ग्रे सवारी साधन गुडेका छन्, लिन पाएका छन् होइन। त्यो कति हो सर? 2,80,000 85,000 होइन, 3 लाख हाराहारी। र अर्को 4 पाङ्ग्रे सवारी साधनको कार जिप भ्यानलाई हेर्ने हो भने दशमलवमा आउँछ सर। 0.9% जनताले बल्ल त्यो गाडीहरू चढ्छन्। र यहाँले एउटा इन्ट्रेस्टिङ म कुरा बताउँ। हजुरको सरदरमा एकजना ट्राफिक बराबर 150वटा सवारी साधन हुनुपर्छ, अथवा त्यो भयो भने कन्ट्रोल मेकानिजममा जान सक्छ भन्ने एउटा चाहिँ डेटा छ होइन। लगभग 150वटा गाडीलाई चाहिँ एउटा ट्राफिकले चाहिँ ह्यान्डल गर्छ भनेछ। अब अहिले साँच्चै भन्ने हो भने लगभग 900वटा गाडीलाई 750, 800 देखि 850, 900सम्मको गाडीलाई सवारी साधनलाई चाहिँ एउटा ट्राफिकले कन्ट्रोल गर्नुपर्ने अवस्था छ। ट्राफिक बढाउनु पर्यो, ट्राफिकको सङ्ख्या बढाउनु पर्यो, सवारी साधन रोक्ने होइन, उनीहरूलाई फेसिलिटेट गर्नु पर्यो, ट्राफिक प्रहरीहरूलाई सुविधा दिनु पर्यो। अब 150वटा कन्ट्रोल गर्न सक्ने ट्राफिकलाई 750वटा गाडीको भार परिरहेछ होइन भनेपछि त तपाईँको ट्राफिकको सङ्ख्या पनि त बढाउनु पर्यो। अब गाडीहरू त नयाँ नयाँ किसिमका आउँदैछन्, नयाँ नयाँ फिचरहरू भएका आउँदैछन्, त्यो अनुसारको हाम्रो देशको पूर्वाधार कस्तो छ? अब यहाँले पूर्वाधारको कुराहरू ल्याउँदाखेरि चाहिँ म एउटा इन्ट्रेस्टिङ कुरा यहाँहरूलाई बताउन चाहन्छु। सडक बनेको देखिन्छ, पिच भएको देखिन्छ होइन। हेर्दाखेरि आफ्नो घर अगाडिको सडक पनि बनेकै देख्नुहुन्छ यहाँले होइन। अहिले त्यहाँदेखि त्यहाँसम्म मुगलिन नारायणघाटको पनि सडक बन्यो, सर्र गाडी जान सकिन्छ भनेर पनि देखिन्छ होइन। अब देशभरि सडकहरू चाहिँ विस्तार गरिएको छ, राम्रो भएको छ भन्ने देखिन्छ। अहिले कोरिडोरहरू पनि बनेको देखिन्छ होइन। तर यहाँलाई म एउटा कुरा बताउँ, नेपालमा सडक निर्माण भएको 60 वर्ष, 65 वर्षको अवधिमा निर्माण सम्पन्न भएको भन्ने हुन्छ नि। जसरी एउटा घर बनाउनु भएपछि निर्माण सम्पन्न सर्टिफिकेट लिनुपर्छ कि, त्यो भनेको अडिट हो नि त होइन। निर्माण
सडक निर्माण सुरु भएको 60-65 वर्षको यो जुन ड्युरेसन छ, यो ड्युरेसनमा चाहिँ निर्माण सम्पन्न भएका सडकहरू भनेर भनिन्छ नि, त्यसको 1.35% मात्रै रोड सेफ्टी अडिट भएको छ अहिलेसम्म। 1.35 60 वर्षको पिरियडमा सडक निर्माण सम्पन्न भएका सडकहरूको रोड सेफ्टी अडिट 1.3% 35% मात्रै भएको छ। भनेपछि जस्तो एक्जाम्पल लिउँ, जो देशभरि मानिलिनुहोस् 80,500 किलोमिटर चाहिँ ग्राभल रोड समेत गरेर चाहिँ निर्माण भयो भने त्यसको जम्मा 1090 किलोमिटर 1.35% मात्र रोड सेफ्टी टेस्ट भएको छ। त्यो अडिटै भएको छैन। बाटो बनाइदियो, माथिबाट पिच गऱ्यो, अनि त्यसपछि बाटो दन्दनाया भयो, त्यसपछि दिनमा हजारौँ गाडी गुड्यो, अनि त्यसपछि त्यसको रिबन काटेर उदाहरण गर्दै सकियो। हरेक देशमा रोड सेफ्टी टेस्ट अडिट हुन्छ बाटोको, होइन। हाम्रो देशमा 80,000 किलोमिटर रोड भएको छ भने पनि त्यसमा हजुरको चाहिँ जम्मा 1.3। यो त हजुरको के भने, यो जस्तो दुर्भाग्य नेपालीहरूको केही पनि होइन। रोड सेफ्टी अडिट त गर्न पर्यो नि, त्यो पनि अटोमोबाइल व्यवसायले त गरिदिने होइन। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँको टेलिभिजन AP1लाई र तपाईँको कार्यक्रम अबको बाटोलाई, भरत सरलाई स्पेसली मेरो धन्यवाद छ। आजको अबको बाटोमा हामीले कोरोनाले अटोमोबाइल सेक्टरमा पारेको असर र यसको पुनरुत्थानको लागि राज्य पक्षले गर्नुपर्ने विषयवस्तुहरूको बारेमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाका सचिव अनुप बराल। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.